नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दा सबै राजनीतिक दल एकातिर र प्रधानमन्त्री केपी शर्मा ओली अर्कोतिर। राष्ट्रपतिलाई हातमा लिई पुस 5 गते संसद विघटन गरेका ओलीले एकीकृत नहुँदै नेकपालाई पनि फुटाइ छाडे। प्रधानमन्त्री ओलीको कदम विरुद्ध देशभित्र र देश बाहिरका शक्तिहरू लागिरहे पनि उनी कानुनी लडाइँमा अघि बढिरहेका छन्। हुन त विभाजित नेकपाको अर्को समूह अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीले पुस 6 गते नै गठबन्धन बनाएर ओली विरुद्ध सडक सङ्घर्ष गर्ने उद्घोष गरे पनि अन्ततः तीन दल तीनतिर भएर ओली विरुद्धका आन्दोलनका कार्यक्रम गरिरहेका छन्। तीन दलीय गठबन्धन बन्न नदिन ओलीले फ्याँकेको अस्त्रले सायद राम्रै काम गरिरहेको छ। त्यति मात्रै होइन, प्रमुख प्रतिपक्षी दललाई नै आन्दोलन गर्ने कि निर्वाचनमा गएर ओलीलाई साथ दिने अन्योलग्रस्त वातावरण बनाउन ओली सफल भएका देखिन्छन्। म कुटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने नेपाली उखान जस्तै प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीको यस्तै चरित्र देखिन्छ। पहिलो पटक मङ्सिर 29 गते देशैभर सरकार विरुद्ध सडक सङ्घर्ष गरेको कङ्ग्रेसले 77वटै जिल्लामा शक्ति प्रदर्शन गरेकोमा किन ओली विरुद्ध आन्दोलनलाई 165 निर्वाचन क्षेत्रमा सीमित गर्यो त? यसले पनि कतै संवैधानिक नियुक्तिमा देउबाले भाग बन्नमा आफू निकटका पदाधिकारीले स्थान पाएपछि ओलीलाई गुण तिरेका हुन् कि भन्ने कङ्ग्रेस भित्रै सुनिन थालेको छ। सोमबार कङ्ग्रेसले गरेको ओली विरुद्धको प्रदर्शन सभ्य र शान्त हुनु, संसद पुनर्स्थापनाको आवाज कङ्ग्रेसले बुलन्द रूपमा नउठाउनुले पनि कङ्ग्रेस सर्वोच्चको निर्णय र घोषित निर्वाचनको मितिलाई केन्द्रबिन्दुमा राखी पर्ख र हेरको सिद्धान्तको अवलम्बन गरिरहेको प्रष्ट हुन्छ। हुन त जनता समाजवादी पार्टीले पनि ओली सरकार विरुद्ध सडक सङ्घर्ष जारी नै राखिरहँदा संविधानको रक्षक हुँ भन्ने नागरिक समाज र आम नागरिक भने स्वतस्फूर्त रूपमा सडक सङ्घर्षमा हुमिएको भने देखिँदैन। आफ्नो पार्टीको वैधानिकताको विषयलाई लिएर दुवै समूह निर्वाचन आयोगमा पुगिसकेका छन्। पुस 14 गते अर्थात् मङ्गलबार ओली विरुद्ध प्रचण्ड नेपाल समूहले देशैभरि आन्दोलन गर्दैछ। तर यी पछिल्ला सडक सङ्घर्षलाई ओलीले टेढ पुच्छर लगाएका छैनन्। बरु नयाँ मन्त्रीमण्डल विस्तार गरेर सबैलाई चुनौती दिँदै लोकतन्त्रमा निर्वाचनको विरोध गर्ने अलोकतान्त्रिक हो भन्दै विरोधीहरूको मुखमा बुझो लगाउने काम गरिरहेका छन्। न प्रधानमन्त्री आन्दोलनबाट गल्छन्, न त आन्दोलनकारीले आन्दोलनकै बलमा ओलीलाई गलत्याउन सक्छन्। दुवैको टकरावले आखिर दुःख पाउने त जनता नै हुन् नि। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेकपा विभाजनसँगै चीनको सक्रियता र चिनिया टोलीको काठमाडौँमा भइरहेको गोप्य भेटवार्तासँगै उब्जिएका प्रश्नबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यस्तै ललितपुरको गोदावरी नगरपालिका, ठैब र हरिसिद्धि खानेपानी तथा सरसफाइ उपभोक्ता समितिमा देखिएको अनियमितताबारेको फलोअप रिपोर्ट स्थानीय तहसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका गुनासोमाथि हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, 3 वर्ष अघि चिनिया कम्युनिस्ट पार्टीको सक्रियता र दबावपछि
दुई पार्टी एकीकरण भई नेकपा पार्टी बन्यो। वाम गठबन्धन मार्फत एमाले र माओवादीले निर्वाचनमा सफलता पनि पाए, तर पार्टी एकता भएको 3 वर्षमै नेकपा विभाजित भएको छ। चीनको चाहना एकताबद्ध नेकपा हो। चीन नेकपा फुटेको देख्न नचाहनुमा 1 वर्ष अगाडि भएको 6 बुँदे भाइचारा सम्बन्ध र उसैले अगाडि बढाएको महत्त्वाकांक्षी परियोजना BRI कार्यान्वयन प्रमुख हुन्। त्यसैले नेकपा विभाजनपछि चीन मिलाउन सक्रिय देखिएको छ। नेपालमा 5 वर्ष सरकारको नेतृत्व नेकपाले लिने विश्वास गरेको चीनले बीचमै विभाजित भएपछि कतै मिलाउन सकिन्छ कि भन्दै विशेष टोली नै काठमाडौँ पठाएको छ। हेरौँ यो रिपोर्ट। नेकपा विभाजन अघि पटक पटक अध्यक्ष द्वय ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मिलाउन कसरत गरेकी नेपालका लागि चिनिया राजदूत हौ एनसीको प्रयास असफल भयो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजदूत एनसीले पाँचै मिलाउन धेरै पटक भेटिन्, तर नेकपामा केही समय विवाद मिलेको जस्तो देखिए पनि अन्ततः विभाजनको बाटो रोज्यो। यति बेला नेकपाका दुवै पक्ष वैधानिकता पाउने दौडमा छन् भने एकले अर्कोलाई सिद्ध्याउने गरी विगतका तीता कुरा ओकलिरहेका छन्। यही देखेर फेरि पनि नेपालका लागि चिनिया राजदूत एनसीले राष्ट्रपतिदेखि प्रधानमन्त्री र प्रचण्डसम्मलाई भेटिन्। माधव नेपाल स्थायी कमिटी सदस्य कृष्णबहादुर महरा वर्षमान पुन लगायतलाई भेट गरेर चीनले नेकपा एकजुट भएको हेर्न चाहेको प्रतिक्रिया राजदूत एनसीले दिएकी थिइन्, तर नेताहरूको आरोप प्रत्यारोप रोकिएन। बरु नेकपा विभाजनप्रति चिन्ता र चासो राख्दै गुओ एन्चो सहितको टोली काठमाडौँ आइपुगेको छ। उनीहरूको दौडधुप र भेटवार्तालाई नेकपाको पार्टी विभाजनसँग जोडेर हेरिएको छ। त्रिभुवन विमानस्थलमा छिमेकी देशका विदेशी पाउनका लागि बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको हुन्छ, तर आइतबार 1 बजे त्रिभुवन विमानस्थल पुग्दा त्यस्तो देखिएन। चिनिया पाउना ऐचोलाई सुरक्षा थ्रेटको आकलन भए पनि उनले भ्रमण र भेटघाटलाई गोप्य राख्ने उद्देश्यले सुरक्षाकर्मी नराखिएको बताइएको छ। सञ्चारकर्मी विमानस्थल पुगे पनि दृश्य समेत लिन पाएनन्। उनले दूतावासमै रहेका सहचरी लगायतबाट सुरक्षा लिएका छन्। त्यसो त सामान्यतया कुनै पनि विदेशबाट हाई प्रोफाइलका पाहुना आउने तयारी सुरु भए लगत्तै नेपाल स्थित दूतावासले सुरक्षा समन्वयका लागि गृह मन्त्रालयलाई खबर पठाउँछ। गृहको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले सुरक्षा प्रबन्ध मिलाउने भए पनि यस्तो नियमित प्रक्रिया आइतबार चिनिया कम्युनिस्ट पार्टीको टोली काठमाडौँ आउँदा भने देखिएन। ऐचौँको सुरक्षाका लागि प्रहरीले एउटा गाडीसहित पर्सनल सेक्रेटरी अफिसर PSO नै पठाएको थियो, तर निर्धारित समयभन्दा केही घण्टा ढिलो काठमाडौँ अवतरण गरेको चिनिया टोलीले त्यसलाई अस्वीकार गर्यो। चिनिया पक्षले सुरक्षामा खट्न नदिएपछि प्रहरी टोली समेत अलमलमा परेर फर्किएको थियो। आइतबार 1:30 बजे नेपाल भ्रमणमा आएको चिनिया कम्युनिस्ट पार्टीको टोलीले राजनीतिक भेटवार्तालाई तीव्रता दियो। आए लगत्तै चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग उपमन्त्री गुओ एन्चौ नेतृत्वको 4 सदस्यीय टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री KP शर्मा ओलीसँग भेटवार्ता गर्यो। चिनिया टोलीले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग राष्ट्रपति भवन शीतल निवासमा पुगेर साँझ 5 बजेदेखि 6 बजेसम्म भेटवार्ता गरेको थियो। उक्त भेटघाटमा भएको छलफल राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको छैन। यो भेटवार्ता लगत्तै बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेटवार्ता भएको थियो। चिनिया टोली सोमबार पनि बिहानैदेखि नेकपाका नेताहरूसँग भेटवार्ता गर्न व्यस्त रह्यो। उपमन्त्री गुओ एन्चौको नेतृत्वको प्रतिनिधि मण्डलले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग खुमलटार पुगेर छलफल गर्यो। त्यस्तै बानेश्वरको एभरेस्ट होटलमा चिनिया टोलीले नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपाललाई भेटेको छ। धेरै कम्युनिस्ट नेताहरूलाई टोलीले भेटे पनि भेटवार्तालाई गोप्य राखिएको छ।
उनीहरूको भेटघाटको सूचीलाई चिनिया पक्षले पनि गोप्य राखेको छ। भेटवार्तामा कुन विषयमा छलफल भयो भन्ने कुरा बाहिर आउने त झनै कुरै भएन। यद्यपि नेकपाका नेताहरू चाहिँ चिनिया कम्युनिस्ट पार्टीका नेताको यो भ्रमण सरकारी स्तरको नभएर पार्टी स्तरको राजनीतिक भ्रमण मात्र भएको बताइरहेका छन्। दुई देशका बिचको सम्बन्ध भनौँ न का सन्दर्भमा चाहे नेपाल र भारतको सम्बन्ध होस्, चाहे नेपाल र चिनको सम्बन्ध होस्, चाहे नेपाल र अरू मुलुकहरूका बिचको सम्बन्ध होस्, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा हाम्रो दृष्टिकोण यो हो। त्यस कारणले यी सबै कुराहरू रह्यो राष्ट्रिय स्वाधीनताको प्रश्नमा, के भनेदेखि राष्ट्रियताका प्रश्नमा अब त्यो कुनै आरोपले होइन, कुनै लान्छनाले, कुनै टिप्पणीले त्यो सच्चाइलाई चाहिँ ओझेल पार्न सक्छ भन्ने त्यो भ्रम। 2 साता अघि भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले काठमाडौँ आए जस्तै चिनिया नेता ऐचौँ पनि सरकारी स्तरको भ्रमण नभएर पार्टीगत भेटघाटका लागि मात्र आएको नेकपाका नेताको दाबी थियो। अझ 2074 फागुनमा ऐचौँ नेपाल आएको 3 महिनापछि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच पार्टी एकीकरण भएको थियो। यसलाई संयोग नै मान्नुपर्छ। पार्टी एकीकरण अघि नेपाल आएका उनै विदेशी पाहुना अहिले पार्टी फुटेपछि फेरि नेपाल आएका छन्। सन् 2014 देखि चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको उपमन्त्री उपसचिव भएका ऐचौँको भ्रमण र दौडधुपले के नेकपा मिलाउन सहयोग पुर्याउला त? यही प्रश्न धेरैले गरिरहेका छन्। चिनिया कम्युनिस्ट पार्टीसँग नेपाल कम्युनिस्ट पार्टीको भाइचारा सम्बन्ध भएकोले जुटाएर नेपालमा स्थिरता भएपछि बाहिरी हस्तक्षेप रोक्न सकिन्छ भन्ने चिन्छ। पछि यो सक्रियता राजनीतिक पार्टीको मामिलामा भर्सक अहिले पनि मिल्न आउन सकिन्छ कि भन्ने कोसिसमा ऊ छ। अब सम्भव नभन्दा पनि संयुक्त मोर्चा कायम गराउन सक्छ कि, फेरि एकताको लागि चाहिँ कुनै उपायहरू गर्न सकिन्छ कि, अब त्यो प्रयास जारी राखेको देखिन्छ। 2 कम्युनिस्ट पार्टीको मिलन भएपछि शक्तिशाली कम्युनिस्ट पार्टी बनेर ओली नेतृत्वमा सरकार गठन भएसँगै चीन धेरै नै खुसी भएको थियो। त्यति बेला चीन नेपालमा आफूले चाहेको शक्ति सत्तामा आएको र नेपालमा राजनीतिक स्थिरता कायम भएकोमा निकै उत्साहित भएको थियो। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीले नेकपासँगको सहकार्यलाई निकै प्राथमिकता दिन थाल्यो। भ्रमणदेखि विचारको आदान प्रदान समेत हुन थाल्यो। तर यही साता नेकपामा विभाजन आएपछि चीनले आफ्नो भेटघाट र सक्रियता बढाएको छ। चीनको प्रयासले विभाजित भइसकेको नेकपा पुनः एकीकृत हुनेसम्मको अनुमान गरिएको छ। तर चीनले गर्दै आएको प्रयासको नतिजाका लागि भने केही समय पर्खनै पर्नेछ। फेरि नेपाल भ्रमणमा आएका गुओ ऐचौँ ती नेता हुन् जो 2074 फागुनमा पनि नेपाल आएका थिए। सीपीसीका विदेश विभाग प्रमुख वाङ सी र नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल बीच 2075 असोज 7 मा लिखित सहमति भयो। त्यो सहमतिमा राजनीतिक भ्रमणलाई तीव्र पार्ने, पार्टी कार्यकर्तालाई देश र पार्टी बारे बुझाउने, वैचारिक राजनीतिक छलफल तीव्र पार्ने, विकासको मोडलबारे छलफल गर्ने लगायत उल्लेख छ। यो सहमतिकै जगमा 23 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भएको थियो। तर नेकपा विभाजन भएपछि चीन फेरि तर्सिएको छ। यो भेटवार्ता र दौडधुपले नेकपाभित्र केही फरक पार्ला त? त्यो भने समयले नै बताउने छ। अब एकैछिन विश्रामपछि ललितपुरको गोदावरी नगरपालिका ठैब र हरिसिद्धि खानेपानी तथा सरसफाई उपभोक्ता समितिमा देखिएको अनियमितता बारेको फलोअप रिपोर्ट र स्थानीय तहसँग मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनु। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। ललितपुरको ठैब हरिसिद्धि खानेपानी तथा सरसफाई उपभोक्ता समितिभित्र
भइरहेको मनोमानी र आर्थिक अनियमितताबारे थप तथ्य खुलेको छ। विधान विपरीत गठन भएका समितिको मनोमानी चल्दा समेत स्थानीय सरकार तैचुप मैचुप छन्। आर्थिक कारोबारमा समेत प्रश्न उब्जिएका छन्। वैधानिकताको बाटो खोज्न नचाहने बरु राजनीतिक आडमा चोक्किने खेल हुँदा उपभोक्ता मारमा परेका छन्। हेरौँ यो फलोअप रिपोर्ट। 2056 साल असोज 25 गते ललितपुर जिल्ला जलस्रोत समितिमा दर्ता भएको ललितपुरको ठैब हरिसिद्धि खानेपानी तथा सरसफाई उपभोक्ता समिति भित्र भइरहेको मनोमानी र आर्थिक अनियमितता बारे हामीले केही दिन अघि कार्यक्रम प्रसारण गरेका थियौं। कागजमा मात्रै सीमित देखिएको मूल समितिको विधानबाट जन्मिएको दाबी गर्ने हरिसिद्धि खानेपानी तथा सरसफाई उपभोक्ता समिति र ठैब खानेपानी तथा सरसफाई उपभोक्ता समिति हुन्, जसले यति बेला खानेपानी वितरण गर्दै आएका छन्। 2069 सालमा माइनोट गरेर फुटेका 2वटा उपभोक्ता समिति मध्येको एक हो ठैब खानेपानी तथा सरसफाई उपभोक्ता समिति। 1800 उपभोक्तालाई पानी वितरण गर्दै आइरहेको यो उपभोक्ता समितिले वार्षिक करोडौं रुपैयाँ बराबरको आर्थिक कारोबार गर्दै आइरहेको छ। वर्षौंदेखि उपभोक्ता समितिको वैधानिकता र आर्थिक अनियमितता बारे उपभोक्तालाई गुमनाममा राखेर राजनीतिक आडमा शरण सभा समेत नगरी केही व्यक्तिहरूले हाली मुहाली गरेको तथ्य हामीलाई प्राप्त भएको छ। उपभोक्ता समितिमा भएको आर्थिक अनियमिततामा समिति भित्र रहेका पदाधिकारी सहित गोदावरी नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष जगन्नाथ महर्जनको समेत सहभागिता हुन सक्ने तथ्य बाहिरिएको हो। उपभोक्ता समितिमा विगतदेखि नै आर्थिक गतिविधिहरू पारदर्शिता नभएको भन्दै बारम्बार प्रश्न उब्जिएपछि उपभोक्ता समितिले उपाध्यक्ष जगन्नाथ महर्जनको संयोजकत्वमा 2070 सालमा 5 सदस्यीय छानबिन कमिटी गठन गरेको थियो। जगन्नाथ महर्जन हाल यही 14 नम्बर वडाका वडाध्यक्ष हुन् भने खानेपानी उपभोक्ता समितिमा पनि उनी अहिले उपाध्यक्ष पदमै रहेका छन्। उनी सहित सदस्य रतनलाल श्रेष्ठ, चिरीबाबु श्रेष्ठ, आशाराम महतो, रेणु महर्जन सदस्य रहेको आर्थिक समितिले 2071 वैशाख 18 गते खानेपानी उपभोक्ता समितिमा आर्थिक अनियमितता भएको भन्दै विवरण नै सार्वजनिक गरेको थियो। यो हेर्नुहोस्। समितिमा हाबी भएको राजनीतिका कारण समितिले दिएको प्रतिवेदन कार्यान्वयन हुनुको साटो समितिको दराजमा थन्किएको छ। तत्कालीन समयमा आर्थिक समितिमा रहेर छानबिन गरेका सदस्य मध्ये एक थिए रतनलाल श्रेष्ठ, जो अहिले पनि भनिरहेका छन् आर्थिक अनियमितता भएको छ, खानेपानी आपूर्ति बाहेकका अन्य कार्यलाई तत्काल रोकी छानबिन गर्नुपर्छ। म त छ भन्छु, किनभने भित्र हेर्नु पर्यो सबै अहिले नियम प्रक्रियाले त्यहाँ के भएको छ, त्यो छानबिन हुने मौका हुनुपर्छ। त्यो मौका पाउनलाई पनि अहिलेको जुन खानेपानी आपूर्ति बाहेकको कुनै पनि गतिविधि अहिलेलाई तत्काललाई सिज गर्नुपर्छ। त्यो कुरा जनतामा आउनुपर्छ। जनताले हेर्नु पाउने अधिकार मध्ये म पनि जनता पनि हो। म एउटा साधारण आफूले राम्रो गरे नगरे म एउटा जिम्मेवार व्यक्ति। तपाईँ उपाध्यक्ष भन्नुभयो हैन? हजुर। तपाईँ उपाध्यक्ष भन्नुभयो नि हैन? तपाईलाई बैठकमा बोलाइदैन त? यस्तै लेखा परीक्षणको प्रतिवेदनले 2069 र 70 को लेखा परीक्षण सम्बन्धी गरेको कामको फाइल हेर्दा बिल भरपाई र भौचरको साथ आम्दानी खर्चको एकमुष्ट विवरण समेत नभएको प्रतिवेदनमा उल्लेख गरेको छ। यस्तै सार्वजनिक खरिद ऐनको विपरीत सामान खरिद भएको, आधिकारिक बिल भरपाई नभएको, समितिले लेखा सम्बन्धी नीतिहरू तय नगरी आर्थिक कारोबार गरेको लेखा परीक्षणको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो हेर्नुहोस्। आर्थिक वर्ष 2069 साउन 1 देखि 2070 असारसम्मको नियमित आम्दानी 11,90,094 रुपैयाँ देखिएको छ भने अन्य आम्दानीमा 48,492 रुपैयाँ आम्दानी भएको देखिन्छ। यस्तै 2070 साउन 1 देखि 2071 असार मसान्तसम्मको आय व्यय विवरण 10,66,897 रुपैयाँ आम्दानी भएको देखिन्छ भने आम्दानीमा गत वर्षकै 48,492 रुपैयाँ आम्दानी भएको देखिन्छ। माथिको विवरण अनुसार एक आर्थिक वर्षमा 4,21,397 रुपैयाँको विवरण नभएको अडिट रिपोर्टले नै प्रमाणित गरेको यो तथ्य हेर्नुहोस्।
यस्तै दर्ता नै नभएको ठैब खानेपानी तथा सरसफाई उपभोक्ता समितिले भट्टाभट उपभोक्तासँग शुल्क असुलेर खानेपानी वितरण गरिरहेको छ। साधारण सभाबाट हरेक गतिविधिहरूलाई वैधानिकता दिने दायित्वबाट चुकेको समितिले पदाधिकारी मार्फत गैर कानुनी निर्णय गरेर उपभोक्ताको पैसाबाट भत्ता समेत बुझ्दै आएका छन्। आर्थिक वर्ष 2075-76 मा 1,68,000 बढी भत्ता बुझेका पदाधिकारीले आर्थिक वर्ष 76-77 मा मात्रै 1,25,000 भत्ता बुझेका छन्। यो आर्थिक वर्षमा कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमै 19,89,000 सकिएको यो प्रमाण पनि हेर्नुहोस्। पछिल्लो हरेक आर्थिक वर्षमा धारा जडान शुल्क, पानीको महसुल लगायतबाट वार्षिक 50 लाख माथिको आमदानी थैब खानेपानी तथा सरसफाई उपभोक्ता समितिले गर्दै आएको छ। तर यो समितिका हरेक गतिविधि वैधानिकता बाहिरबाट भइरहेका छन्। एउटै लेखा परीक्षकबाट हुँदै आएका पछिल्ला 3 आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन पनि एकपटक हेरौँ। यतिमा मात्रै सीमित छैन यो उपभोक्ता समितिको वैधानिक गतिविधि। समितिको आमदानीबाट किनिएको जग्गा समिति सदस्यको नाममा राखेर उपभोक्तामाथि खेलबाड गरिरहेको छ। उपभोक्ताको धारा जडानमा समेत चरम अन्याय छ। यहाँका स्थानीय उपभोक्ताले 7,000 मा धारा जडान गर्न पाउँदा बाहिरबाट बसाइसराई गरिआएका उपभोक्ताले 11,800 देखि जग्गाको क्षेत्रफलका आधारमा 1,06,800 सम्म शुल्क तिर्नु परिरहेको छ। वैधानिक प्रक्रिया पूरा नगरी गरेको यो शुल्क निर्धारण पनि हेरौँ। के खानेपानीको शुल्क निर्धारण समेत जग्गाको क्षेत्रफलका आधारमा हुन्छ? उपभोक्ताको भेलाबाट अनुमोदन गरेर शुल्क निर्धारण गर्नुपर्ने दायित्व पूरा नगरेको यो समितिको गतिविधिबाट उपभोक्ता समेत आजित बनेका छन्। माथिका यी तथ्यले यस उपभोक्ता समितिमा ठूलो आर्थिक अनियमितता भएको छ भन्न कुनै गाह्रो छैन। हामीले केही दिन अघि कार्यक्रममा यस उपभोक्ता समितिको वैधानिकता र आर्थिक अनियमितता बारेको कार्यक्रम प्रसारण गरेपछि पुस 4 गते नेकपा नेत्री पम्फा भुसाललाई बोलाई प्रतिनिधिमूलक साधारण सभाको आयोजना गरेको छ, जहाँ 1800 उपभोक्ताहरूबाट सहभागी हुनुपर्नेमा आफू निकटका राजनीतिक व्यक्तिहरूको उपस्थिति बढी भएको देखिन्छ भने मूल कमिटीको विधानमा टेकेर आफूहरू जन्मिएको दाबी गर्ने समितिले मूल समितिका सम्पूर्ण पदाधिकारीलाई समेत नबोलाएको गुनासो यति बेला उपभोक्ता समिति र मूल समितिभित्रै चर्चा चल्दै आएको छ। अर्कातर्फ मूल समितिका पदाधिकारीलाई थैब खानेपानी आयोजनाले बोलाए पनि उपभोक्ताको भेला हुनुपर्ने ठाउँमा राजनीतिक भेला गरेर आमन्त्रण गरेको भन्दै कतिपय जाँदै गएनन्। अस्ति भर्खरको एउटा 2-4 दिन अगाडि, आजभन्दा 2-4 दिन अगाडि हाम्रो नाउँ बढाउनुपर्छ अब मान्य पम्फा भुसालले उद्घाटन गर्नुभएको सारांश भेला भनेर भन्यो। त्यस पछाडि एउटा त्यहाँको जिम्मेवार नागरिक, एउटा जिम्मेवार व्यक्तिले त्यहाँ त्यसमध्येको एउटा उसले चाहिँ के भने साधारण सभा भनेर भन्यो। अब के 100 जनाको उपस्थितिले साधारण सभा हुन्छ? 1800 जना उपभोक्ता भएको खानेपानीको उपभोक्ता भएको ठाउँमा हुन्छ। त्यहाँ त्यो एउटा गैर जिम्मेवारी काम भएछ। मैले बोल्ने ठाउँ पाएन, म एक्लै बोलेर हेर होइन कसै के हुन्छ त्यो मलाई थाहा भएन। तर मैले बोल्नुभन्दा योभन्दा अगाडि प्राइम टिभीमा आएकोमा त्यो अरू जनताहरू पनि धेरै चासो रहेछ। म त एकदम खुसीले गदगद भएर तपाईँसँग अगाडि उभिएर यति भनिरहेको मौका पाएँ। तर पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै आर्थिक अनियमितता र वैधानिकतामाथि प्रश्न उठेको समितिको प्रतिनिधिमूलक साधारण सभाको उद्घाटन नेकपा नेत्री पम्फा भुसालले गरेकी छिन्। अझ चाख लाग्ने कुरा त केही महिना अघि थैबको एक कार्यक्रममा पुगेकी नेकपा नेत्री भुसालले नै उपभोक्ता समितिका अध्यक्ष महेन्द्र श्रेष्ठलाई तत्कालै साधारण सभा गरेर वैधानिक बन्न दबाब दिएको उपभोक्ता समितिका सदस्यहरू नै बताउँछन्। एकपटक नेकपा नेतृत्वले अनियमितता र वैधानिकतामाथि प्रश्न उठेको समितिको साधारण सभाको उद्घाटन गरेको यो तस्बिर हेर्नुहोस्। वैधता र आर्थिक अनियमितता भएको उपभोक्ता समितिको कार्यक्रममा नेकपाका नेताहरू पुगेर उद्घाटन गर्ने गोदावरी नगरपालिका नम्बर 14 का वडा अध्यक्ष नै उपभोक्ता समितिको अध्यक्षमा रहनु, उपभोक्ता समितिका अध्यक्ष राजनीतिक शक्तिको आडमा जे पनि गर्न सक्छु भन्दै संस्थालाई वैधानिकता, साधारण सभा र आर्थिक पक्षमा उठेका प्रश्नको जवाफ नदिई भागिरहनु, सम्बन्धित गोदावरी नगरपालिका र प्रमुख गजेन्द्र महर्जनलाई समेत जानकारी हुँदा रमिते बन्नुले राजनीतिक साँठगाँठका आधारमा थैब खानेपानी तथा उपभोक्ता समितिका नाममा भइरहेको अनियमिततालाई संरक्षण गर्न खोजिएको होइन भन्ने प्रश्न उब्जिएको छ।
होला उपभोक्ता समितिबाट उपभोक्ताले केही सुविधा पाए, पानीको समस्या हदैसम्म समाधान भयो होला, तर उपभोक्ताको अधिकार र उनीहरूले तिरेको पैसाको वार्षिक हिसाब किताब, संस्थाको वैधानिकता, साधारण सभाबारे जान्न पाउने अधिकार उनीहरूमा छ, जसको निकास सरकारवाला निकायले तत्काल दिन आवश्यक छ। कागजमा मात्रै सीमित देखिएको मूल समितिको विधानबाट जन्मिएको दाबी गर्ने हरिसिद्धि खानेपानी तथा सरसफाइ उपभोक्ता समिति र ठैब खानेपानी तथा सरसफाइ उपभोक्ता समिति आफै अवैधानिक भएको बताइरहेका छन्, तर वैधानिकताको बाटो भने खोज्न सकेका छैनन्। उपभोक्ता मारमा पार्ने गरी गरिएका गतिविधिमा आखिर स्थानीय सरकार किन मौन छ त? यही प्रश्न हामीले गोदावरी नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष जगन्नाथ महर्जनसँग सोधेका छौँ। हेरौँ वडाध्यक्षसँग गरिएको यो संवाद अबका क्रममा। वडाध्यक्षज्यू, तपाईँलाई स्वागत छ। अब वडाध्यक्षज्यू भनौँ कि खानेपानी उपभोक्ता समितिको उपाध्यक्षज्यू भनौँ? अहिले त म चाहिँ अब जनप्रतिनिधि यो चाहिँ 54 गोदावरी नगरपालिका वडा नम्बर 14 को अध्यक्ष भइरहेका छु र त्यो बेला 2064 सालमा चाहिँ हामी एउटा समितिको गठन भएको थियो। त्यही समितिमा चाहिँ मलाई उपाध्यक्ष चयन गरेको थियो। त्यही अनुसारको जनताको समस्या हल गराउनको लागि खानेपानीको चाहिँ धेरै जल्दा बल्दा समस्या भइरहेको थियो। त्यही समस्या हल गर्नको लागि नै हामी त्यो एउटा 26 जनाको टिम कमिटी बनाएर बसेको थियो। अब अन्यथा नमान्नु होला, हाम्रो अलिकति सिधा प्रश्न, किनकि यहाँ प्रश्न देखिएको छ, अन्यथा नपाली नलिनु होला। तपाईँ वडाध्यक्षज्यू अहिले वडाध्यक्ष पदमा हुनुहुन्छ, जनताको जनप्रतिनिधि हुनुहुन्छ र तपाईँ उपभोक्ता समितिको उपाध्यक्ष पनि हुनुहुन्छ। मिल्छ, कानुन सम्मत वैधानिक सम्मत मिल्छ यसरी दुईवटा पदमा बस्नलाई? जनप्रतिनिधि उपभोक्ता समितिको उपाध्यक्षमा बस्न मिल्छ? यदि मिल्दैन भने तपाईँले राजीनामा दिनुभएको छ र म छैन भनेर? मैले चाहिँ त्यहाँ यो जनप्रतिनिधि हुन बित्तिकै मैले माग गर्दाखेरि उहाँहरूले चाहिँ के भन्यो भने तपाईँ अब तुरन्तै हामी चाहिँ सारांशव गर्ने, अनि त्यसपछि तपाईँले चाहिँ कमिटी अर्को चेन्ज भइसकेपछि हामीले चाहिँ तपाईँलाई स्वीकृति गरौँला भन्ने चाहिँ भन्नुभयो। त्यही हो। अहिले तपाईँ वडाध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पदमा पनि हुनुहुन्छ? त्यहाँ चाहिँ अब हामी चाहिँ वडा अध्यक्ष छु, मैले चाहिँ त्यहाँ चाहिँ उहाँलाई चाहिँ निवेदन चाहिँ दिएर उभिरहेको छु। भनेको राजीनामा चाहिँ दिनुभएको छैन, निवेदन दिनुभयो कि अब दिएर उहाँले चाहिँ राजीनामाको उग्रेको अहिले चाहिँ 90सम्मलाई अब भनेर चाहिँ हामीले कार्य समितिमा अब तपाईँको अब यदि वडा अध्यक्ष भएपछि त्यहाँ चाहे सल्लाहकार चाहे पर्यवेक्षक सदस्य कुनै चाहिँ तपाईँलाई राख्नुपर्छ यहाँ छलफलको लागि। त्यही भएर चाहिँ अहिलेलाई यथावधि नै छ भनेर चाहिँ वडाध्यक्षज्यू, तपाईँ त स्थानीय सरकार, तपाईँलाई आफ्नो अधिकार थाहा छ, तपाईँको अधिकार र स्थानीय सरकार सञ्चालनले स्पष्ट भनेको छ कि जनप्रतिनिधि कुनै पनि उपभोक्ता समितिको कार्य समितिभित्र बस्न मिल्दैन। यो कुरो त तपाईँलाई थाहा हुनुपर्ने हो नि, उपभोक्ता समितिले भन्ने हो र। तपाईँ हिजोको दिनमा हुनुभयो, परिस्थितिले माग्यो, तपाईँ हुनुभयो, विकास गर्नुभयो जनताका लागि, र त्यही विकासका कारणले आज जनताले तपाईँलाई छाने, जनप्रतिनिधि बनाए। तर अब त दोहोरो पदमा बस्न मिल्दैन, यो कानुन सम्मत भोलि प्रश्न उठ्छ, नैतिक प्रश्न उठ्छ भनेर त तपाईँले स्वतः गर्ने कुरा हो नि, त समितिले भन्दैमा बस्ने कुरा हो र। त्यही कारण मैले चाहिँ अब टाइममा चाहिँ यो अब छिटो चाँडै चाहिँ साधारण सभाको लागि पहल गरिरहेको छु र अहिले हामीले चाहिँ त्यहाँ छलफल हुँदाखेरि यो महिनामा चाहिँ हिसाब किताबहरू पनि उहाँहरूले चाहिँ हाम्रो कोषाध्यक्ष र त्यहाँको चाहिँ सचिवले पेस गर्नुहुन्छ। त्यो कुरो पनि अब हामीले चाहिँ हेरेर तपाईँ वडाध्यक्ष भएर हेर्नुहुन्छ कि उपाध्यक्ष भएर हेर्नुहुन्छ त्यहाँको? मैले भने तपाईँ बस्नुभएकै अवैधानिक छ, कुन आधारमा तपाईँ त्यहाँ चाहिँ उपाध्यक्ष पदमा हुनुहुन्छ अहिले? त्यो चाहिँ मलाई भनिदिनुहोस् न, कुन चाहिँ कानुन अनुसार चाहिँ तपाईँ एउटा चाहिँ तपाईँ जनप्रतिनिधि हो है, हामीले बुझेको त्यो हो, तर तपाईँ कुन आधारमा चाहिँ खानेपानी उपभोक्ता समिति जुन तपाईँकै वडामा रहेको उपभोक्ता समितिको उपाध्यक्ष पदमा कुन आधारमा हुनुहुन्छ अहिले? क्या होइन, आधार भनेको नि एउटा चाहिँ संस्थामा बसिरहेको भएर त्यसलाई अहिले चाहिँ अब जनप्रतिनिधि सरकारी हुँदाखेरि त अब सबै ठाउँमा संस्थै हेर्नुपर्छ, सबै कुरामा के छ पनि जान पनि पर्ने, चाहे पर्यवेक्षक सदस्य होस् चाहे कुनै चाहिँ मिटिङमा होस्, त्यो चाहिँ मलाई डाकिरहन्छ। त्यसले गर्दाखेरि पनि अहिलेलाई चाहिँ अब 9 जेलसम्मलाई तपाईँ चाहिँ बसिरहनु भनेर हुनाले चाहिँ म चाहिँ उपस्थित भइरहेको। ठिक छ, यति मात्र भन्नुहोस्, तपाईँ कानुन सम्मत हो या होइन? त्यो पदका लागि कानुन सम्मत हो या होइन, म जवाब दिनुहोस्। कानुन सम्मत भन्नलाई त अब यदि चाहिँ यसलाई मान्नै पर्छ, अब हामी सङ्घ संस्थामा बस्दाखेरि
हरेक ठाउँमा पनि हामी चाहिँ जानुपर्छ। अब त्यसलाई चाहिँ उहाँले चाहिँ स्वीकारेको चिजलाई चाहिँ मान्न पनि पर्छ हामीले। भनेको तपाईँ निगरानी गर्ने मान्छे जसले यसलाई हेर्ने, भोलि बजेट पार्दाखेरि चाहिँ काम कसरी भयो भनेर हेर्ने निकाय नै उनीहरूले भने मान्नुपर्छ। क्या गजब छ है सर? मान्ने होइन कि उहाँले उसो ठाउँमा चाहिँ हामी चाहिँ गइदिनु पऱ्यो नि। तपाईँ त अलिक हवको नि त, तपाईँले त सबैलाई हेर्ने हो, कहाँ विकास चाहियो, कहाँ अनियमितता भएको छ, कहाँ प्रश्न उठेका छन्, त्यो ठाउँलाई त हेर्ने हो नि। तपाईँ त अहिले त्यो पदमा हुनुहुन्छ नि, तपाईँ कुनै एउटा कथित या गठित उपभोक्ता समितिको उपाध्यक्ष मात्रै होइन नि अहिले त, यो वडा नम्बर 14 को सबैको अभिभावक भएको नि। त्यही भएर अब त्यस्तै अब केही छ भने अब त्यो म चाहिँ विचार गरौँला त्यसको लागि। म चाहिँ विचार गरेर त्यसलाई चाहिँ संशोधन गर्न के गर्नुपर्ने लाँदैछु। अब योमा मूल प्रश्नमा आएँ म, जुन यो खानेपानी आयोजना उपभोक्ता समिति तपाईँहरूको ठाउँमा भयो, तत्कालीन समयमा एउटा श्रमदान मार्फत सबैको सहयोगमा खानेपानीको समस्यालाई टारियो र बिस्तारै यसलाई उपभोक्ता समितिले अब बिस्तारै उपभोक्ता समिति पनि कमाउमा या नाफामा गइसकेपछि स्वाभाविक रूपमा आर्थिक गतिविधि भइसकेपछि विभिन्न सङ्घ संस्थामा प्रश्न उठ्छ। त्यसै क्रममा यो उपभोक्ता समितिमा पनि प्रश्न उठ्यो र 2071 साल 1 महिना 18 गते तपाईँहरूले स्पष्ट तपाईँको संयोजकत्वमा गठित समितिले अनियमितता भएको छ, वार्षिक साधारण सभा गर, छिटोभन्दा छिटो विभिन्न पक्षमा अनियमितता भयो भनेर यो तपाईँको संयोजकत्वमा सार्वजनिक गरेको समितिको प्रतिवेदन हो, स्वीकार हुन्छ? त्यो बेला चाहिँ एउटा चाहिँ हामीले चाहिँ लेखा समितिमा राखेको हो। त्यो अनुसार हामीले चाहिँ त्यहाँ छलफल गरेर हामी चाहिँ जम्मा 4जना 5जना चाहिँ हामीले चाहिँ राखेको थियो। त्यहाँ चाहिँ बसेर हामी छलफल गरेर यसलाई छिटो चाँडै चाहिँ यो लैजानु पर्यो भनेर हामी पनि आएको थियो र अब त्यहाँ चाहिँ अरू हरिसा किताबमा पनि अलिकति त्यहाँ चाहिँ निगरानी अलिकति राम्रोसँग हेर्नु पर्यो भनेर हामीले लेखा समितिमा राखेको हो। हामीले हेरेर प्रतिवेदन पनि यो छ, यसलाई चाहिँ चाँडै चाहिँ यसलाई सजेसन गर्नु भन्ने चाहिँ हामीले प्रस्ताव चाहिँ गरेको हो। सर 6 वर्ष अगाडि गरेको प्रस्ताव 6 वर्ष बित्न लाग्दा पनि भएन, अनि कसरी यो मुलुकमा विकासको चाहिँ योजना दिनुहुन्छ तपाईँले जनतालाई भन्नुहोस् त? तपाईँले 6 वर्ष अगाडि उपाध्यक्ष हुँदाखेरि आफैले भन्दै हुनुहुन्छ कि हामीले सुझाव दिएका हौँ तत्काल यसलाई क्लियर गरौँ भनेर, र आज तपाईँ त्यही निकायलाई नियमन गर्ने अनुमोदन गर्ने पदमा हुनुहुन्छ र त्यही पनि तपाईँ गर्न सक्नुभएको छैन। के बुझ्ने जनताले, के ठान्ने? तपाईँहरूले गरेको सेवाको तारिफ त गरौँला, तर संस्थाको वैधानिकता र आर्थिक अनियमिततामा उठेका प्रश्नको जवाफ र यसको जिम्मेवारी अब कसले लिने? हुनुपर्ने अब हामी नै हो, स्थानीय नै हो। त्यसको लागि मैले टाइम उहाँहरूलाई नै घचघचाइराखेको छ। यो जनतालाई चाहिँ समस्या भएको चिज र के हो, जनताबाट आएको आवाजलाई बोल्नलाई तपाईँले चाहिँ छिटो चाँडै चाहिँ यसलाई गर्नु पर्यो, समाधान गर्यो भन्ने चाहिँ मैले चाहिँ उहाँहरूले चाहिँ जिज्ञासा दिइरहेको छु। तपाईँले सुझाव मात्र दिएर हुन्छ, त्यो हल्का जवाफ नदिनु ओडासीज्यू। यो करोडौँको चाहिँ एउटा जनताले तिरेको चाहिँ करको या जनताले आफ्नो दुःखले तिरेको विषयवस्तु मैले भने तपाईँहरूको सेवामा मैले प्रश्न उठाइरहेको छैन, तर जनताले तिरेको या एउटा चाहिँ यसका साधारण सदस्यहरूले त थाहा पाउनु पऱ्यो नि मेरो संस्थामा के छ अवस्था, वैधानिक छ या छैन, साधारण सभा भएको छ या छैन। अब ठ्याक्कै भन्नुहोस्, धेरै कुरा किन गर्ने गएर साधारण सभा कहिलेसम्म गर्नुहुन्छ तपाईँले, र यसको आर्थिक गतिविधिमा जुन 71 सालमा छानबिन समितिले तपाईँको संयुक्तमा छानबिन समितिले अनियमितता भएको छ, यो कुराहरू सुधार भनेको छ, अब छानबिनका लागि समिति गठन कहिले गर्नुहुन्छ? अब यो छानबिन चाहिँ चाँडै नै हुन्छ। पहिला म भएर पछि पुगेको चाहिँ उहाँले चाहिँ फेरि चाहिँ यो चाहिँ लेखा समितिमा एउटा चाहिँ कमिटी गठन भइसकेको छ। उहाँबाट पनि यो चाहिँ मैले चाहिँ त्यो यसबाट चाहिँ हामीले चाहिँ छोडिसकेँ, छोडेर अब चाहिँ कमिटी छ। उहाँ कमिटी भइसकेपछि अब त्यहाँबाट चाहिँ अब हिसाब किताबहरू अब के भइरहेछ, म अब व्यस्तताको कारण म जान सकेको छैन। त्यसले गर्दाखेरि अब त्यो कुरा चाहिँ मलाई चाहिँ जानकारी छैन। त्यसो भन्दा मिल्छ त? त्यसो भए यति सजिलो जवाफ दिन मिल्छ जानकारी छैन भनेर मैले त्यही त प्रश्न गरेँ। तपाईँले 71 सालमा आफै संयोजक हुँदाखेरि नै भनिसक्नुभयो कि केही गडबड छ है, यसलाई मिलाइहालौँ, र आज त भनेको 6 वर्ष बित्यो। अब स्थानीय सरकार छ, सबै जनप्रतिनिधिहरू हुनुहुन्छ, अब तपाईँहरूले वडाबाट या नगरपालिकाबाट एउटा कमिटी गठन गरेर ल के भएको छानबिन गरौँ, संस्थाको वैधानिकता जाउँ भन्नका लागि कमिटी गठन गर्न सकिँदैन त? सकिन्छ। त्यो त अब हामीले चाहिँ सजेसन सुझाव आयो भने त नसक्ने त कुरो होइन नि। उहाँहरूले त त्यही त मैले चाहिँ टाइममा घचघचाइरहेको छु, टुङ्गो चाँडै चाहिँ लगाऊ, यसलाई छिटो चाहिँ साधनसम्म जाउँ भन्ने हिसाबले चाहिँ अवश्य एउटा हामीले प्रतिनिधिमूलक एउटा पनि अझ कार्यक्रम भयो। त्यसले गर्दाखेरि अस्ति एउटा चाहिँ त्यहाँ न्युज पनि जानुभएको रहेछ। हामी त्यही कारणले गर्दाखेरि अब यसले चाहिँ अब सबै ठाउँबाट पनि यसलाई चाहिँ कसरी चाँडै गरेर जनप्रतिनिधिमूलक
अस्ति चाहिँ हामीले चाहिँ प्रतिनिधि डाकेर छलफल हुँदाखेरि सकेसम्म चाँडै हामी 1-2 महिनाभित्रमै नै हामीले गर्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ होइन। आर्थिक गतिविधिको छानबिनका लागि त कमिटी गठन गर्नु पर्यो नि एउटा चिज, साधारण सभा मात्रै ठुलो कुरा हो र आर्थिक गतिविधिका लागि त तपाईँको चाहिँ अहिले तपाईँले पनि भन्नुभएको छ, विभिन्न प्रतिवेदनले भनेको छ, विभिन्न ठाउँमा प्रश्न परेका छन्, विभिन्न ठाउँमा उजुरी परेका छन् यसका विषयमा भने तपाईँले पनि त्यो एकपटक स्थानीय सरकारले पनि त एउटा वडा सदस्य या नगरपालिका स्तरबाट एउटा कमिटी गठन गरेर के कति भएको भनेर चाहिँ छानबिन गर्न त सकिन्छ नि। त्यो ठुलो समस्याको विषय हो र छैन, त्यसलाई गर्न सकिन्छ। हामी प्रयास होइन, गर्न सक्ने अधिकार छ तपाईँलाई। हामी गर्छौँ, त्यसलाई पनि प्रयास गरेर के भइरहेको छ त्यहाँ पत्र गर्छौँ हामी। ठ्याक्कै भनिदिनुहोस् जनतालाई कहिले गर्नुहुन्छ, कहिले भन्छ कमिटी यस विषयमा छानबिन गर्नका लागि? अब त्यसको लागि त अब हामीले अब केही यही चाहिँ पौष महिनाभित्रमा हामी बोलाउला छानबिन गर्नुहुन्छ तपाईँले, ओडाले गर्छ छानबिन यसमा? त्यसको लागि हामी चाहिँ टुङ्गो लगाउँछौँ के छ भने। अब यो सबै भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो यसमा जुन रहेका समस्याहरूका समाधानका विषयमा तपाईँले प्रश्न स्पष्ट पार्नुभयो, छानबिन गर्छौँ, साधारण सभा गर्छौँ, तपाईँले बोल्नुभएको छ, जनताले त्यो कुरा हेर्छन् र त्यसको फलोअप हामी पछि गर्छौँ। अब अन्तिममा एउटा प्रश्न राखेँ, तपाईँको वडामा यहाँका नागरिक र बाहिरका नागरिक भनेर पक्कै पनि विभेद गरिँदैन होला होइन? नेपालको संविधानले जसलाई पनि बसाइसराई गरेर जाने अधिकार, स्थानान्तरण भएर जाने अधिकार स्पष्ट दिएको छ। अब यहाँ यही पानी उपभोग गर्दाखेरि यहाँका नागरिकलाई एउटा मूल्य अनि बाहिरबाट आएर स्थानान्तरण भएर यहाँ बसिसकेका नागरिकलाई अर्को मूल्य र ठिक छ, त्यो पनि यहाँकालाई यति र बाहिरकालाई यति भन्दा पनि हुन्थ्यो। जग्गाको हिसाबले तपाईँको 20,000 देखि 1,07,000सम्म चाहिँ शुल्क लिनुभएको छ। यो यहाँ मात्र होइन, योभन्दा अगाडि चन्द्रगिरी नगरपालिका लगायत विभिन्न नगरपालिकामा पनि यस्तै प्रश्न उठिसकेपछि जनप्रतिनिधिले कुरा सच्याउनु भएको छ कि ती नागरिक सबै यो वडाका हुन् र यहाँ त्यो विभेद भयो भनेर केही व्यक्तिले हामीलाई धेरै गुनासो गर्नुभयो र धारा जोड्न नसकेर बरु खोलाको पानी ल्याएर खान्छु, बरु पम्पबाट पानी निकालेर खान्छु भनेर उहाँले आक्रोश पोख्नुभयो। यो विषयलाई, यो शुल्क जुन तोकिएको छ यसलाई पुनर्विचार गर्नुपर्छ या पर्दैन सर? यो के छ भने चाहिँ यो धेरै नै समस्या कुरा हो। यो के भन्दाखेरि त्यो बेला चाहिँ हामीले यो प्राइभेट धारा ल्याउनुपर्छ भने चाहिँ मानसिक त बोकेर नै हामी चाहिँ त्यो समितिमा बसेको र किन भन्दाखेरि त्यो बेला जम्मा चाहिँ हर्सिडेमा 18वटा, यो हाम्रो थैबोमा चाहिँ 18वटा सार्वजनिक धारा मात्रै थियो। यसलाई अहिले हामी चाहिँ 1700-1800 चाहिँ धारा चाहिँ त्यहाँ पुऱ्याइसकेको छ। अब यसलाई के छ भने चाहिँ हामीले फलाना र यो चाहिँ हामी यो ठाउँमा बसिसकेपछि सबै नेपाली नै हो, हामी दाजुभाइ नै हो, यसलाई गर्न हुँदैन भन्ने हामी मानसिकता पनि छ। यसलाई त्यो बेला चाहिँ के छ भने हामी सङ्घ संस्थामा हामी चाहिँ कुनै आर्थिक नै छैन, हामीसँग जिरो। एउटा चाहिँ किताब किन्न, कापी किन्नलाई, एउटा कलम किन्नलाई पनि केही चाहिँ छैन। त्यसले गर्दाखेरि अब यो चिजलाई चाहिँ व्यवस्थापन गर्नको लागि हाम्रो सरकार राज्यले नै एउटा चाहिँ नीति ल्याएर गर्न नसकेको, पानीको लागि हाहाकार भइरहेको भएर अनि हामीले चाहिँ अलिकति चाहिँ यो चाहिँ जहिले पनि कोहीसँग त अब सम्पत्ति भएको मान्छेले त्यहाँ जग्गा जमिन होला, किनेको होला, त्यसले गर्दाखेरि अलिकति हामीले चाहिँ उहाँहरूसँग चाहिँ लिने कुरा र हामी चाहिँ अब जम्मा हामीले चाहिँ के लिएछ भने चाहिँ 6800 चाहिँ हामी यहाँ उपभोग गर्नेलाई गरेछ, उहाँले चाहिँ 10,000 भन्दा माथि भने 5,000को मात्रै डिफरेन्स होइन। यो काठमाडौँ शहरमा घर बनाएर बसौँ, 4 जग्गाको टुक्रा होस्, एउटा घर होस् भन्ने रहर र सपना कसको नहोला सर, कसको नहोला होइन? र त्यसरी बस्ने यहाँ धेरै बस्ती छ। मैले प्रश्न गरेको, तपाईँले भन्नुभयो 5,000 10,000, मैले भने बाहिरको र यहाँको मान्छेलाई ठिक छ 5-10 हजार फरक पर्ने कुरा तपाईँहरूले गर्ने निर्णयलाई त्यो जनता र तपाईँहरूको पछिको कुरा हो, तर यहीकै नागरिकलाई 7,000मा धारा जोडिन्छ, बाहिरबाट आएको नागरिकलाई 1,07,000सम्म लिएको रेकर्ड छ मसँग। यो त विभेद भयो नि, यो त सोध्नु परेन? तपाईँहरूको चाहिँ करोडौँको हिसाब किताब पारदर्शी गर्न पनि नसक्ने, साधारण सभा पनि गर्न नसक्ने, तपाईँहरूको चाहिँ वर्षौँदेखि चाहिँ पानीका हरेक गतिविधिमा चाहिँ अनियमितता भयो भनेर तपाईँ आफैको चाहिँ समितिले भन्ने, पहिला आफू पारदर्शिता नहुने अनि नागरिकमा विभेद गरेर पैसा मात्रै उठाउने अनि करोडौँको चाहिँ जग्गा किन्नु भएको छ उक्त समितिले। आज त नाफामा गएको छ नि त, अब त पुनर्विचार गर्नु पर्ला नि यी निर्णयहरूलाई, प्रश्न त्यो मात्रै हो। ठिक छ, यसमा के भयो भने अब हामीले चाहिँ अब त्यो बेला चाहिँ हामीसँग केही छैन, अलिकति अब हामीले के सोच के आयो त्यो बेला चाहिँ भन्दाखेरि अलिकति अब जग्गा चाहिँ किन्ने चाहिँ जस्तै 8 आना 10 आना 1 रुपियाँ पनि जग्गा हुने कमसेकम चाहिँ अलिकति संस्थालाई सहयोगको स्वरूपमा
जस्तै कहिले चाहिँ अब 20,000 कहिले 50,000 हिसाबले जस्तै जग्गाको क्षमता अनुसारको मात्रै हामीले लिने गरेको छ। त्यही आधार भएको हुनाले नै अहिले हामी जग्गा पनि किन्न सक्यो, ट्याङ्की पनि बनाउन सक्यो, त्यहाँबाट चाहिँ लिफ्ट गरेर पानी पनि खुवाउन सक्यो। होइन पानी खुवाउनु भएको छ है, राम्रो काम गर्नु भएको छ। मैले भने पानीको विषयमा तपाईँहरूले गरेका कामलाई मैले नराम्रो भनेकै छैन। मैले भनेको संस्थाको वैधानिकता, आर्थिक गतिविधि र नागरिकमा भएको विभेदको विषयमा हो। हिजोको दिनमा संस्थाले जे दुःख बेहोर्यो, आज संस्था यो लेभलमा पुगिसक्यो कि 11-12 जना कर्मचारी, मासिक बैठक भत्ता, खाने लेभलमा पुगिसक्यो। त्यो मिल्दैन वैधानिकता। अब यस्तो निर्णयमा त पुनर्विचार गर्नु पर्ला नि भन्ने मेरो प्रश्न हो क्या मेरो चाहिँ। ठिक छ, अब यसको लागि अब यो हाम्रो साधारण सभा आउँदैछ। यो साधारणपछि चाहिँ हामी चाहिँ यसलाई चाहिँ छलफल गरेर केसम्म जाने भन्ने चाहिँ एउटा चाहिँ निक्रायनमा पुर्याएर हामी स्थानीय सरकार र उहाँ चाहिँ कमिटीसँग बसेर छलफल गरेर नगरपालिकालाई पनि मैले हिजो मिटिङ थियो, मेयर साहबलाई पनि मैले अनुरोध गरेको छु र यसलाई कसरी जाने छलफल गर्न पर्यो। एउटा नीति तपाईँलाई पनि यो खानेपानी निम्ति एउटा तयार गर्नु पर्यो भन्ने एउटा सुझाव दियो। अन्तमा सुने मैले यो देशमा स्थानीय सरकारलाई पनि हेर्ने नियमन गर्ने धेरै निकाय छ। अन्तमा सोधेँ एउटा उपभोक्ता समितिले जनताबाट तिरेको पैसाले सम्पत्ति जोड्यो, त्यो सरकारको या उपभोक्ता समितिको व्यक्तिको नाम राख्न मिल्छ? व्यक्ति नाउँ भने चाहिँ एउटा चाहिँ अब खाता सञ्चालन हाम्रो चाहिँ होइन, अहिले किनेको जग्गा व्यक्तिको नाममा छ। जग्गा चाहिँ के बेला चाहिँ के छ भने हामीले अब त्यो यही संस्था चाहिँ एउटा वैधानिक भन्नु कि अवैधानिक भन्नु, वैधानिक किन भन्दाखेरि वैधानिक अवैधानिक ठ्याक्कै भन्नुहोस् न तपाईँले। तपाईँ आफैले वैधानिक अवैधानिक भनेपछि त भने चाहिँ त अब एउटा चाहिँ अब एउटा हामीले चाहिँ थैब र हर्सिडी एउटा जोइन्ट कमिटी छ, दर्तै छ, त्यो वैधानिकै हो। एउटा अब उहाँले चाहिँ हामीले चाहिँ दिए अनुसार चाहिँ हामीले चाहिँ अहिले चाहिँ सञ्चालन गरिरहेको छ, अनुमति दिएको अनुसार सञ्चालन गरिरहेको छ। माइनर गर्नु भएको छ तपाईँले। माइनर गर्दैमा हुँदैन नि सर, माइनर गर्दैमा हुँदैन। थोरै कानुन पल्टाएर हेर्नु पर्ला बरु। माइनर गर्दैमा हुँदैन, विधान संशोधन गर्नु पर्यो। त्यो त अब जलस्रोतमा दर्ता छ। एउटा के छ भने हाम्रो चाहिँ एउटा साधारण सभा गर्न नसकेको त्यो मात्र हो। आर्थिक अनियमितता भएको छैन, साधारण सभा मात्र गर्न नसके हो, जग्गा किने ठिक छ, सब ठिक छ। होइन सबै चाहिँ अब किनेर हामीले चाहिँ अब नियमित अनुसार चाहिँ त्यहाँ हिसाब किताब पनि भइरहेको छ। भनेको वडा चिल भन्नु खोज्नुभयो, ठैब खानेपानी तथा संस्कृत समितिमा सबै कुरा ठिक छ, अहिले सब ठिक छ। ठिक भने चाहिँ काम चाहिँ भइरहेको छ, ठिकै त भइरहेको छ नि अहिले भइरहेको। अब हिसाब किताबमा त उहाँहरू अब म चाहिँ अब त्यहाँ छैन अहिले, त्यसलाई चाहिँ अब त्यहाँबाट चाहिँ उहाँहरूले गरिरहेको चिजलाई चाहिँ अब टाइम समयमा महिनामा तपाईँले जे बोल्दै हुनुहुन्छ नि, जनताले त हेर्दैछन्, मूल्याङ्कन हुने छोडा चिज हो। तपाईँले अहिले बोलिरहेको कुरालाई पुनर्विचार गर्नुहोस्, म भन्छु अझै। तपाईँले भन्दै हुनुहुन्छ ठिक छ भन्दै हुनुहुन्छ, अगाडि भन्दै हुनुहुन्छ पारदर्शी छैन, ठिक छैन भन्दै हुनुहुन्छ। मैले बोले होइन, तपाईँकै संयोजक समितिले प्रतिवेदनले बोलिरहेको छ अनियमितता छ भनेर। तपाईँ भन्नुहुन्छ ठिक छ, फेरि त्यो बेला त अनियमित भयो भनेर उहाँलाई जानकारी नि दियो नि। यो चिजलाई तपाईँलाई अहिलेसम्म साधारण सभा भएकै छैन। सजेसनमा जानु पर्यो, तपाईँलाई राम्रोसँग गर्नु पर्यो है भनेर हामीले सजेसन नै दिइसक्यो नि। अनि गएको छ त, गएको छ। त्यही अनुसार चाहिँ अहिले महिनामा चाहिँ हिसाब किताब देखाइरहेको छ त उहाँले। अहिले हाम्रो महिनामा तपाईँको उहाँले चाहिँ अध्यक्षले चाहिँ त्यहाँ चाहिँ हिसाब किताब देखाउँछ। 15-20 जना बसेर गर्दैमा हिसाब किताब कार्य समिति बसेर गर्ने वार्षिक साधारण सभा किन नहोला त? वार्षिक साधारण सभा किन नगरे? तपाईँले एउटै अडिटरबाट 3 वर्षभन्दा गर्न मिल्दैन नेपालको प्रचलित कानुन अनुसार। तपाईँहरूको लगभग 8-10 वर्षदेखि एउटै अडिटरले अडिट गरेको छ, कसरी मान्ने? मिलो म त छैन भन्ने प्रश्न हामीले गर्न सक्दैनौँ अब सिधै। त्यो कुरा त अब त्यहाँबाट अब जान्नु होइन, हामीले त अब पटक नै उहाँले चाहिँ भनिरहेको छु यो चिजलाई चाहिँ अब कसरी जान्ने भनेपछि अडिटर भइरहेछ, काम भइरहेछ भन्ने चाहिँ एउटा चाहिँ हामीले रिपोर्ट ल्याउँछ। त्यही रिपोर्ट अनुसार हामीले हेरेर त्यसलाई चाहिँ उहाँलाई फ्लो गरिरहेको छ। हस्, यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ल प्राइम टेलिभिजनलाई पनि धन्यवाद छ र हाम्रो डिपोजिटलाई आइदिनु भयो, जे भए पनि एउटा चाहिँ केही सुझावहरू दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दुवै समितिले वैधानिकताको बाटो रोजुन्, अनियमितता र उपभोक्तालाई मारमा पार्ने काम बन्द गरून्, बस सबैको चाहना यति। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रभावमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला।
नमस्कार।